सोच्या छ, रुख भनेर सुतेको छ, रुख भनेर बिउजेको छ, रुखको लागि गरेका छ, चार तारेर रुख भनेर हिँडेको छ, जिन्दगी त्यहाँ लगायो। त्योसँग आबद्ध भएको मान्छे छ, अचानक भोट हाल्ने बेलामा के भन्छ भने हँसिया हँसौडामा गएर चुनाव चिन्हमा हाल, झन्डा पनि त्यही लिएर हिँड भन्छ। हिजो मान्छेका टाउका छिनाएको छ, काटेको छ, मारेको छ, गोली ठोकेको छ, हैन? नेपाल गठबन्धन पार्टी भन्ने नाम राख, एउटै चुनाव चिन्हमा चुनाव लड। नेपाल गठबन्धन पार्टी नामै नेपाल गठबन्धन पार्टी एकजना भए पनि हार्छ, दुईजना भए पनि हार्छ, तीनजना भए पनि हार्छ, पाँचजना भए पनि हार्छ क्या। किनभने हार्ने मनस्थितिबाट गइसकेपछि हार्छ। उनीहरू मनस्थिति नै हार्ने मनस्थितिमा छन् हैन? हार्न गइरहेका छन्, हार्छौँ भनेर एकजुट भइरहेका छन्। भोट त यिनीहरूले हाल्ने होइन होला, भोट त मतदाताले हाल्ने होला। अनि मतदातामा सन्देश के गइरहेको छ? सबैभन्दा बलियो केपी ओली भन्ने सन्देश गएको छ कि छैन? अनि मतदातालाई के रोज र के रोज्ने? जो बलियो छ त्यसैलाई रोज्ने होला। फेरि लजिक त्यो हो कि नि त? मतदाताले भोट कसलाई हाल्ने? बलियालाई हाल्ने कि कमजोरलाई हाल्ने? भनेको भोलि यसले डेलिभर गर्छ भन्नेलाई हाल्ने कि डेलिभर गर्दैन भन्नेलाई हाल्ने? भोलि यसले स्थायित्व दिन्छ भन्नेलाई हाल्ने कि? तपाईँ यसो भन्दै हुनुहुन्छ कि यिनीहरूले हराउँछौँ भनेर जिताउँदैछन् त्यसो भए होइन त? अल्टिमेटली चाहिँ विशेष मान्छेको के गयो भने ए आयो बलियो त त्यो रहेछ नि त। यिनीहरू सबैले स्वीकारेको हो। भोट हाल्ने मान्छेले त्यो हिसाब किताब गर्न थाल्यो। कसले हो मेसेज कसले लिने हो त? कसले जिताउने, कसले हराउने? त्यो त मतदाताले हो। हराउने जो मतदाता हो त्यो मतदातामा यो सन्देश गइरहेको छ क्या। हामी एक्लै कोही पनि पर्याप्त छैनौँ, केपी ओली अत्यन्त बलियो छ, यसलाई परास्त गर्न सकिँदैन है भन्ने मेसेज गइरहेको। स्थानीय निर्वाचनमा त के हुन्छ भने एकदमै घर झगडा पनि प्रभावी हुन्छ। अरू त छोड्नुहोस् न, घर झगडा पनि प्रभावी हुन्छ त्यहाँ। चुनाव चिन्ह त हुन्छ, घर झगडा पनि प्रभावी हुन्छ। ल, एउटा असाध्यै महत्त्वपूर्ण र विशेष कुराकानीका लागि रहेका छौँ। हामीसँग कुराकानीका लागि चर्चित लेखक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतम हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई। यो दाजुको नाम प्रोनाउन्सिएसन गर्न अलि अप्ठ्यारो लाग्ने कि अनिरुद्ध भन्न आउँछ, तर खास रुद्ध भन्नुपर्ने, बुद्ध भने जस्तै रुद्ध भन्नुपर्ने, अनिरुद्ध भन्नुपर्ने। रुद्ध भनेको पनि फरक हो फेरि। हजुर। रुद्धमा निरुद्ध। हजुर। रुद्धमा निरुद्ध मजाले रोकियो, रुद्ध भनेको रोकिएको भयो। हजुर। अनि निरुद्ध भनेपछि मजाले रोकिएको भयो। उपसर्ग लागेपछि रोक्दै नरोकिने, अनस्टपेबल भन्नुपर्छ अङ्ग्रेजीमा भन्दाखेरि। अविरल, जसलाई रोक्नै सकिँदैन क्या। त्यो अनिरुद्ध, त्यो अनिरुद्ध भन्नेको चाहिँ कुनै अर्थ पनि छैन, प्रयोजन पनि छैन। त्यो भन्दै पनि सुन्न पनि अप्ठ्यारो। हजुर। न अर्थ लाग्ने। हामी कहाँ के छ भन्दाखेरि धेरै जसो रुद्र प्रसाद, रुद्र पाण्डे के भएकोले गर्दाखेरि मान्छेका मुखमा चाहिँ रुद्र आएको हो। नभएदेखि रुद्र आउनु पर्दैन। कमन नामहरू मान्छेको कतिपयको त्यस्तो भएको कारणले गर्दाखेरि यो अवरुद्ध जस्तो रोकिन्छ भने जस्तै रहेछ नि त। अवरुद्ध रोकिन्छ भने हाम्रो चाहिँ रोकिँदैन, यो चाहिँ रोकिँदैन। अनिरुद्ध भनेको नरोकिने भनेको, एउटा लयमा सधैँभरि गइरहने, जसलाई रोक्न सकिँदैन। अनस्टपेबल, अनिरुद्ध, जसलाई रोक्न सकिँदैन, जो रोकिँदैन, जो निरन्तर चलिरहन्छ। एउटा बेग हो भनौँ, त्यसो बेग हो। ओके, यो अरूलाई पनि कन्फ्युजन छ कि एउटा क्लियर होस् भन्ने हिसाबमा। अब अलिकति राजनीतिक रूपमा हेर्दाखेरि जस्ता खालका घटनाक्रमहरू अलि विकास भइरहेछ। स्थानीय तहको निर्वाचनको मिति नजिक आइरहँदाखेरि हुन त आजमाधव नेपालले सर्न सक्ने सङ्केत पनि गरेका छन्। यदि नसर्ने कुरालाई आधार मान्ने हो भने चटारो राम्रैसँग लागेको छ नि त दाजु? 30 वैशाख भनेको त आइहाल्यो नि अब, किनभने अहिले 3-4 दिन बाँकी छ चैत्रको, त्यहाँबाट 30 वैशाख त आइ नै हाल्यो भनेको। तर पनि हुन्छ कि हुँदैन कि सर्छ कि भन्ने एक खालको मान्छेलाई चाहिँ लाग्दो रहेछ। त्यतातिर त जाँदै नजाउँ। यो हाम्रो जनताको सङ्कालु स्वभाव कि नेताको अविश्वासी चरित्रको कारणले चाहिँ त्यस्तो मान्छेलाई शङ्का गरिरहन्छन् नि? अब हामी कहाँ एउटा कुरा के छ भने जस्तै यो चुनाव हुन सक्छ सक्दैन, हुने नहुने भन्ने कुरा को निर्णय गर्ने काम चाहिँ कसको हुन्छ त भन्दा लोकतन्त्रमा निर्वाचन आयोगको हुन्छ। अब जब उसले निर्वाचन आचार संहिता लागू गरिसक्यो, तिथिमिति तय भइसक्यो, सबै जिम्मेवारी निर्वाचन आयोगले लिइसक्यो। अब यहाँ सरकारको जिम्मेवारी छैन। साँच्चै भन्ने हो भने, लोकतान्त्रिक विधिलाई मान्ने हो भने अब सरकारको कुनै जिम्मेवारी छैन। अब
निर्वाचन आयोगले जसलाई जहाँ जहाँ खटाउँछ त्यो काम गर्ने। सरकारले न सारेर सक्न सक्छ न निर्वाचन त्यो हुँदैन आयोगको हैन? आफ्नो अध्ययन अनुसार यदि 30 वैशाखमा सम्भव भएन भने उसले सार्न सक्छ। उसले सार्दाखेरि के हुन्छ भन्दाखेरि जुन बात लाग्ने कुरा छ नि त्यो बात लाग्दैन। उसले अध्ययन गरेर, उसले शोध अनुसन्धान गरेर र पर्याप्त कारणहरू सहित यदि निर्वाचन सारिदियो भने 30 वैशाखमै गरेको मानिन्छ। उसलाई सार्ने अधिकार छ। कति चरणमा गर्ने भनेको पनि सरकारले भनिरहनु पर्दैन। वो वास्तवमा कति सम्भव छ कति सम्भव छैन भनेर निर्वाचन आयोगले आफै गर्छ। भारतमै पनि तपाईँ हेर्नुहोस्, प्राय सरकारले होइन निर्वाचन आयोगले भन्छ किनभने यति चरणमा गर्नुपर्छ, यति चरणमा गर्दा मात्रै सम्भव हुन्छ। 5 चरणमा, 6 चरणमा, 2 चरणमा, 3 चरणमा गर्दा मात्रै सम्भव हुन्छ, नभएदेखि सम्भव हुँदैन भनेर निर्वाचन आयोगले निर्धारण गर्छ। त्यो भएर अब यो निर्वाचन आयोगको, हामी लोकतन्त्रमा विश्वास गर्नेहरूको निर्वाचन आयोगको परिभ्यूमा पर्ने कुरा, निर्वाचन आयोगको परिधिभित्र पर्ने कुराको टीका टिप्पणी हामी नगरौँ। हजुर, अब यहाँले एउटा स्वतन्त्र लेखक विश्लेषकका हिसाबले नजिकबाट निर्वाचन हेर्दाखेरि यो मात्रै होइन, धेरैवटा निर्वाचनलाई साह्रै नजिकबाट गहिरोसँग अध्ययन गर्नुभएको छ पहिलाका पनि। र ती निर्वाचनहरू र अहिले हुँदै गरेको निर्वाचनमा केही फरक महसुस तपाईँले गर्नुभएको छ? अब हुन त योभन्दा अगाडिको स्थानीय निर्वाचनमा पनि झन्डै यस्तै परिस्थिति ठाउँ ठाउँमा थियो। गठबन्धन पनि भनेको थियो, गठबन्धन भएको पनि थिएन, भएको पनि थियो, भएको पनि थिएन। कतिपय ठाउँमा भयो, कतिपय ठाउँमा भएन। र जहाँ गठबन्धन भयो त्यो गठबन्धन भएका ठाउँमा असन्तुष्टि प्रशस्तै देखा पर्यो। किनभनेदेखि कसैले त अब यसमा हातै काटेर दिए जस्तो, गला नै काटिदिए जस्तो पनि माने र त्यसको प्रतिक्रिया चाहिँ सङ्गठनमा पर्यो, पार्टीहरूका सङ्गठनमा पर्यो। पार्टीहरू भनेको निश्चित सिद्धान्तका आधारमा गठन भएका हुन्छन्। यदि निश्चित सिद्धान्तका आधारमा गठन भएका होइनन् भने होइनौ भन्नु पर्यो। जस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले मार्क्सवाद, लेनिनवाद, माओवाद, स्टालिनवाद चाहिँ हाम्रो सैद्धान्तिक धारा होइन भन्नु पर्यो। नेपाली काङ्ग्रेससँग उसले गठबन्धन गर्दा त्यो हाम्रो सैद्धान्तिक धारा होइन। नेपाली काङ्ग्रेसले भन्नु पर्यो कि हामी लोकतन्त्र प्रेमी श्रेमी यस्तो उस्तो केही पनि होइनौँ, हामी जोसँग पनि मिल्न सक्छौँ जुनसुकै प्रयोजनको लागि भन्नु पर्यो। हाम्रो नाम मात्रै यसो नेपाली काङ्ग्रेस हो, हाम्रा पिता पुर्खाले लोकतन्त्रका लागि सङ्घर्ष गरेका हुन्, त्यो चाहिँ सत्य हो। तर अब त्यसबाट हामी बाँधिएका छैनौँ। अब हामी सिद्धान्तबाट हाम्रो परिचय त्यो सिद्धान्तसँग अब जोडिँदैन। अब हजुरले पृष्ठभूमिमा जे कुरा बताइरहनु भएको छ, यो गठबन्धन भन्ने विषयमा प्रवेश गर्नुभन्दा अगाडि पार्टी भने के हो भन्ने कुरा नै पहिला बुझ्न जरुरी छ। त्यसपछि त पार्टी भने के हो, निर्वाचन भनेको के हो, किन पार्टी बन्छन्, किन निर्वाचन हुन्छ भन्ने कुरा पहिला बुझ्यो भने अनि गठबन्धन गर्नु ठिक बेठिक भन्ने कुरा पर्याउनलाई त्यस पछाडि सहज होला जस्तो छ। त्यसो पार्टी भने के हो त? पार्टी भनेको लाई पहिला पार्टीलाई नै बुझाइदिनु, यो हेर्ने दर्शकलाई पनि सहजीकरण होस् भन्दाखेरि पार्टी किन बने त भन्दा पार्टीको पार्टीहरू बने किन त हेर्नुहोस्। अब यसको लागि तपाईँले पहिला अमेरिकन कन्स्टिट्युसन मेकिङमा जानु, बेलायतमा जानुपर्छ। बेलायतमा पार्टी बन्दाखेरि कमनरहरू अथवा सर्वसाधारणहरू र यो सामन्तहरू, जसलाई यिनीहरू सामन्त भन्छन्, लर्ड्सहरू जसलाई चाहिँ तपाईँको के छ भन्दा राजाका भारदारहरू, तिनीहरू र सर्वसामान्यका बिचमा द्वन्द्व हुन्छ क्या, बिचमा द्वन्द्व हुन्छ र त्यो एउटा ग्रुपिजम जान्छ। त्यो ग्रुप नै पछि गएर त्यो आइडियोलोजी बन्छ। किन त्यसको आफ्नो आफ्नो इन्ट्रेस्ट छ नि त। जस्तै सर्वसाधारणको आफ्नो इन्ट्रेस्ट छ, आफ्नो चाहिँ आफ्ना एन्ड्सहरू छन्, आफ्नो इन्ट्रेस्ट छ, सार्वजनिक स्वार्थ छ भनौँ न। लर्ड्सहरूको अथवा जो राजा पक्षका छन्, भाइ भारदारहरू छन्, उनीहरूको आफ्नो पक्ष छ। र एकातिरबाट टोरी पार्टी अर्थात् कन्जर्भेटिभ पार्टी र एकातिरबाट लेबर पार्टी, लिबरल पार्टीहरूको जन्म हुन्छ। निश्चित धारणाहरूलाई बोकेको कारणले गर्दा। जस्तै
त्यो पार्लियामेन्टबाट जन्मियो। अमेरिकामा चाहिँ कन्स्टिट्युसन मेकिङको बेलामा जन्मियो, संविधान बनाएको बेलामा जन्मियो। त्यहाँ के थियो भन्दाखेरि कन्फेडरलिस्ट र फेडरलिस्ट। कन्फेडरलिस्ट भनेको महासङ्घवादीहरू र सङ्घवादीहरू। सङ्घवादी भनेको एउटा युनियनिस्ट भने पनि हुन्छ हाम्रो यतातिर भन्दाखेरि। युनियन एउटै सङ्घ हुनुपर्छ, एउटा सेन्टर चाहिँ त्यसको जे भए पनि बलियो हुनुपर्छ र अरू युनिट्सहरूमा पनि स्वतन्त्रता र स्वायत्तता त हुनुपर्छ, तर के भनेदेखि सेन्टर पनि बलियो हुनुपर्छ है। कन्फेडरलिस्टहरूले महासङ्घवादीहरूले के भने होइन, हुन त कन्फेडरेसन त हुनुपर्छ, महासङ्घ त हुनुपर्छ, तर सबैको सोभरेन्टी, सबैको सार्वभौमिकता हुनुपर्छ त्यसमा। खालि एउटा लुज अहिलेको युरोपियन युनियन जस्तो खालको हुनुपर्छ भन्ने त्यो बेलाको अमेरिकाको यी दुईवटा धारणा, यी दुईवटा धारणा दुईवटा पार्टी बन्न गए क्या। अर्थात् यी दुईवटा विचारहरू पार्टी बन्न गए। विचार छोडेका दिन त सिद्धि निको विचार छोडेका दिन पार्टी पार्टी रहँदैन। विचार छोडेका दिन त पार्टी पार्टी रहँदैन। पार्टीको मुटु भनेको विचार हो नि त। यसलाई हामीले चाहिँ सहजीकरण गर्दाखेरि चाहिँ जुन दाइले ऐतिहासिक सन्दर्भमा कुराकानी गर्दाखेरि कुरा बुझ्दाखेरि चाहिँ निश्चित उद्देश्य बोकेका समान विचार राख्ने मान्छेहरूको जुन एउटा सङ्गठन बन्छ त्यो पार्टी हो। यदि छोडेपछि के हुन्छ त अब सोध्नुहोस् तपाईँले मलाई। अमेरिकामा ती पार्टी आज छैन, किनभने विचार छोडे। नयाँ पार्टीहरू आए, अरू पार्टीहरू आए। अब ती पार्टीहरू छैनन्। जुन पार्टी त्यति बेलाका पार्टी हुन् यति बेला छैन। अब बेलायतमा अहिले पनि जस्तै लेबर पार्टी पछि आयो, किनभने लिबरल पार्टीले विचार छोड्दै गयो। विचार जब छोड्दै जान्छ अरू पार्टीहरूको उदय हुन्छ, किनभने नयाँ विचारलाई प्रतिनिधित्व गर्छन्। जहिले पनि विचारबाट पार्टी जन्मिन्छ है। एउटा कुरा के ख्याल, विचार बिनाको पार्टी भन्छ नि, होइन विचार बिनाको पार्टी, विचारबाट पार्टी जन्मिन्छ। विचार छैन भने पार्टी छैन। पार्टी भनेको मुटु नै विचार हो, आबद्ध मानिसहरूको पार्टी हो। विचार नभएको पार्टी हुँदैन। अब अर्को उदाहरण दिन्छु म तपाईँलाई। हाम्रा धार्मिक यो साम्प्रदायिक धार्मिक सम्प्रदायहरूमा हुन्छ नि, वैष्णव, शैव, शाक्त हुन्छ नि, वैष्णव पनि थरी थरीका हुन्छन् सम्प्रदायहरू। वैष्णवले विष्णुलाई छोडेर शिव मान्न थाल्यो भने के हुन्छ? वैष्णव हुँ भन्छ, यहाँ चाहिँ तपाईँको तुलसीको माला लगाउँछ, तर होइन म मान्न चाहिँ शिव मान्छु भन्छ भने के हुन्छ? त शैव हुन्छ क्या। त्यो वैष्णव हुँदैन, त्यसलाई वैष्णव भन्न मिल्दैन। वैष्णव हुनलाई उसले विष्णु मानेको हुनुपर्छ। विष्णु सँगसँगै म शिव पनि मान्छु। यो हामी के छ भने हिन्दूको त त्यस्तो छ नि त। तर के छ भने प्रमुख उसको को हुनुपर्छ त भन्दाखेरि शिव होइन भाइ, विष्णु हुनु पर्यो वैष्णव। त्यसका पनि त निश्चित सीमाहरू हुन्छन्। निश्चित सीमाहरू। जस्तो वैष्णवले के गर्ने, शैव मान्नेले के गर्ने, अर्कोले के गर्ने भन्ने त्यसका पनि त्यो सीमाहरू भित्र रहेर न फलानु सम्प्रदाय यस्तो त्रिपुण्ड चन्दन लगाएर हिँडेको छ यस्तो शैवहरूले लगाउने नि, यसो निधारमा लगाउने लगाएको छ। अनि त्यहाँबाट म वैष्णव हुँ भन्छ, त्यो मिलेन। त्यो मिलेन। मिलेकोसँग के छ भने वैष्णव भएपछि यस्तै छैन, चन्दन लगाउनु पर्यो। पहिचान भयो नि त, पहिचान भयो, त्यो विचार। अब त्यसपछि हामीले अहिलेसम्म बुझ्दाखेरि पार्टी भनेको विचार हो। पार्टी भनेको विचार हो। विचार छोडेका दिन पार्टी हुँदैन। पार्टी हुँदैन। पार्टी नभए झुन्ड हुन्छ, झुन्ड नभएको गिरोह हुन्छ कि माफिया हुन्छ कि चाहिँ एउटा त्यस्तो किसिमको लुटेराहरूको चाहिँ गिरोह हुनसक्छ, डाकाहरूको सङ्गठन हुनसक्छ, त्यस्तो हुनसक्छ। भनेको समान विचार उद्देश्य भएको सङ्गठनलाई पार्टी भनेर बुझ्यौँ अहिले हामीले बुझ्दाखेरि। उद्देश्य भएको समान त्यति मात्रै पनि। विचार भनेको के हो भन्दाखेरि दुईवटा कुरा हुन्छ, मिन्स र गोल, माध्यम र गन्तव्य। दुईवटा, माध्यम र गन्तव्य, लक्ष्य है। लक्ष्य भन्दा सजिलो हुन्छ। माध्यम र लक्ष्य दुईवटा स्पष्ट हुनुपर्छ। माध्यम के? मेरो माध्यम लोकतान्त्रिक विधिबाट। अब यहाँ चुनावको कुरा आउन लाग्यो। अब आएन, मेरो लोकतान्त्रिक विधिबाट, लोकतान्त्रिक विधिबाट यताउता विचलित नभइकन विधि व्यवस्थालाई मान्दै जनकल्याण गर्नु हो।
अनि फेरि अर्को अवधि आइसकेपछि फेरि जनताबाट अनुमोदन लिनु हो। जनताबाट अनुमोदन नलिकन म कुनै पनि शासनको परिकल्पना गर्न सक्दिनँ भन्ने लोकतन्त्र प्रेमी डेमोक्रेट यो विधि विधानबाट आवधिक निर्वाचनबाट म यताउता गर्दिनँ। जसरी भए पनि म जनताको अनुमोदन जनताको जनमतलाई लिएर मात्रै शासन गर्छु, जनादेशबाट मात्रै शासन गर्छु भन्ने मेरो उद्देश्य पनि हो र मेरो माध्यम पनि हो। भनेको त्यो समान विचार राखेको सङ्गठनले आफ्नो लक्ष्य प्राप्ति गर्ने माध्यमका रूपमा निर्वाचनलाई प्रयोग गर्छ होइन त? आफ्नो विचार लिएर निर्वाचनमा जान्छ र त्यसलाई अनुमोदन भएपछि उसले आफ्नो नीतिहरू कार्यान्वयन गरेर जाने हो। विचार लिएर जाने, निर्वाचनबाट जनअनुमोदित भएपछि आफ्नो नीति कार्यान्वयन गरेर गन्तव्यतर्फको यात्रा अगाडि बढ्छ। अझ मिठो कुरा तपाईँले उठाउनु भयो यहाँ। दुईटा के गर्ने हो त भन्दाखेरि त्यो विचार र कार्यक्रम, विचार र कार्यक्रम सँगसँगै एकदम त्यो नहेरिदिनुहोस् तपाईँले। म डिस्ट्र्याक्ट भएँ कि यता। हजुर, विचार र कार्यक्रम, त्यो विचारमा आधा कार्यक्रम कस्तो हुनुपर्छ त भन्दाखेरि विचारबाट छुट्टै अलग्गै कार्यक्रम हुँदैन। विचारलाई पुष्टि गर्ने किसिमको कार्यक्रम हुनु पर्यो। लोकको सर्वोपरि कल्याणको विचार राखेको छ भने त्यही किसिमका कार्यक्रम आउनु पर्यो। त्यो विचार र कार्यक्रम लिएर जान्छ। नीति तथा कार्यक्रम सरकारले वर्षै पछि जारी गर्छ नि संसदबाट। सरकारले गर्दाखेरि नीति र पोलिसी, जस्तो कि निर्वाचनको कुरा गर्दा घोषणापत्रको कुराकानी गरौँ हामीले। त घोषणापत्र हामीले निर्वाचन कार्यक्रम जित्यो भने यसो गर्छौँ भनेर पहिला नै एउटा प्रतिबद्धता जे जनताको बिचमा राखिन्छ हैन? हाम्रो यो विचार हो, यो विचारलाई यो कार्यक्रमद्वारा परिपुष्ट गर्छौँ भनेको हुन्छ। त्यो त एउटा मत माग्ने प्रतिज्ञा पत्र जस्तो भनौँ न घोषणापत्रलाई होइन? अब यसरी हामीले यो यी सन्दर्भहरू भूमिकामा किन बाँधेको भने अहिले जसरी निर्वाचन आउँदै गर्दाखेरि गठबन्धनको हवा जे फिजाइएको छ, जे गठबन्धनको संस्कृति निर्माण गर्ने भन्ने तयारी भइरहेछ, यसले त सङ्ग्रहमा पार्टी विचार अनि सङ्गठन निर्वाचन भन्ने कुराको मान्यतामा कहीँनिर मेल खाइरहेछ र यस्ता चिजहरूले भन्ने त्यो सन्दर्भ मैले जोड्न खोजेको चाहिँ अहिले जुन गठबन्धनको कुरा भइरहेछ यो चाहिँ निर्दलीय शासनकालका बेलामा, पञ्चायती निर्दलीय शासनका बेलामा शेरबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, कृतिनिधि विष्ट अथवा के अरे मरिचमान सिंहका ग्रुपहरू जसको जुन विचारबाट बाँधिएका थिएन, इन्डिभिजुअल थिए, व्यक्ति थिए र उनीहरूको सर्वोपरि ऊ चाहिँ नै मतलब महाराज धिराज मात्रै थिए। तर उनीहरू आफू कुनै विचारद्वारा प्रतिबन्धित थिएनन्, मतलब विचारद्वारा बाँधिएका थिएनन्, विचारप्रति उनीहरू उत्तरदायी थिएनन्। व्यवस्था निर्दलीय व्यवस्था। त्यो निर्दलीय व्यवस्थामा व्यक्तिहरूका बिचको सम्झौता जस्तो, कम्प्रोमाइज जस्तो मात्रै थियो। यो कुनै पार्टीगत हिसाबले यसलाई पार्टीको नाम मात्रै दियो होला। पार्टीको हिसाबमा गठबन्धन हुँदैछ त। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, अहिले आएको नयाँ जन्मेको नेकपा एस, जसपा, अझ चित्रबहादुर केसीको जनमोर्चासम्म पनि हामी चाहिँ 5 जना मिलेर एमालेलाई जसरी नै हराउने हो भनिरहनु भएको छ। यसलाई कसरी हेर्ने? अब एमालेको पनि फेरि अर्कोतिर हामी चाहिँ कमल थापासँग मिल्ने भन्ने कुरा छ। एउटा कुरा उहाँहरूको गठबन्धन उहाँले गर्न पाउनुहुन्छ, दुईटा शर्तमा गर्न पाउनुहुन्छ। उहाँले हाम्रो राजनीतिक पार्टीको वैचारिक धारणा जस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनौँ, त्यो भइसकेपछि उसका निश्चित सिद्धान्तहरू होलान्। त्यसले मार्क्सलाई मान्दो होला, लेनिन मान्दो होला, स्टालिन मान्दो होला, माओ मान्दो होला, राइट? ओके। अनि जोसँग ऊ गठबन्धन गरेर गइरहेको छ नेपाली काङ्ग्रेस, के तिमीहरू यिनीहरूलाई मान्छौ? यिनीहरूले जुन विश्वदृष्टि दिएका छन्, यिनीहरूको जुन वर्ल्ड भ्यू छ, यिनीहरूले जुन किसिमको लक्ष्य निर्धारण गरेका छन्, के त्योसँग तिमी सहमत छौ? भन्दाखेरि सहमत छु भन्छ नेपाली काङ्ग्रेस भने ओके। त्यसपछि एउटा लोकतन्त्र प्रेमीसँग उसले मत मागेन। त्यो जुन किसिमको मतादेश दिने खालका, जुन किसिमको जनादेश दिने खालको समूह छ, त्यसले मत दिन्छ होला। तर अब म लोकतन्त्र प्रेमी हुँ, बीपीको पार्टी हुँ,
लोकतन्त्रका लागि मैले सङ्घर्ष गरेको, लोकतन्त्र नै मेरो जीवन पनि हो, मरण पनि हो भन्छ भने त लोकतन्त्र प्रेमीले भोट दिने भन्छ भने त यस्तो गर्न मिलेन नि त। जस्तो अहिले त्यसो एकैछिन अब तपाईँले भन्नुभयो, तपाईँले फेरि पनि यसलाई सैद्धान्तिक आलोकमै लगिहाल्नुभयो विषय, किन उनीहरूको त विचार फरक छ, गन्तव्य फरक छ भने एउटै हो भनेर मत माग्ने त कहीँबाट पनि गुन्जाइस देखिँदैन नि तपाईँको कुरा अनुसार त। तर त्यही भइरहेछ नि त अहिले। मेरो कुरा अनुसार के वस्तुस्थिति युनिभर्सल कुरा भयो फेरि। अनि मतलब वस्तुस्थिति पनि त्यही होइन र कि पार्टी भनेको विचार होइन भन्नु पर्यो, विचारका लागि हामीले सङ्घर्ष गरेको थिएन भन्नु पर्यो, लोकतन्त्र विचार थिएन भन्नु पर्यो। यो जुन स्वतन्त्रता, वैयक्तिक स्वतन्त्रताको जुन कुरा छ यो सबै विचार थिएन भन्नु पर्यो। हामी विचारका लागि सङ्घर्षै गरेका होइनौँ भन्नु पर्यो। विचारका लागि सङ्घर्ष गरेको हौँ पनि भन्ने, विचार छोड्यौँ पनि भन्ने कसरी भयो? कि त विचार होइन भन्नु पर्यो कि यो व्यवहार होइन भन्नु पर्यो, अरू अरू यसमा अरू कुनै पनि चान्स छैन। एकैछिन जस्तै म तपाईँलाई एउटा कुरा भन्छु, भारतमा बिजेपी छ, बिजेपीको विचार के हो? त्यो होइनौ भन्यो अरे बिजेपीले, र भोलि गएर बिजेपी गएर कम्युनिस्ट पार्टीहरूसँग उसले चाहिँ गठबन्धन गर्यो अरे, बिजेपीले कम्युनिस्ट पार्टीसित गठबन्धन गर्यो अथवा इस्लामिक पार्टीहरूसित गरिदियो अरे। एकैछिन इस्लामिक पार्टीहरू पनि छन् त, ओवेसीहरू छन् नि, उनीहरूसित बिजेपीले गर्यो अरे। त्यस्तो मिल्छ भने? त्यस्तो मिल्छ? त्यस्तो मिल्दैन। किनभने उसको ध्येय, उसको लक्ष्य नै फरक छ, उसको लक्ष्य नै फरक छ, उसको लक्ष्य नै फरक छ। अब तिनवटा लक्ष्य छन् अनि त्यहाँबाट एक ठाउँमा छौँ भने त्यस्तो भन्न मिल्छ? जस्तो अहिले उहाँहरूको कुरा के छ भने पछिल्लो जनआन्दोलन पनि हामीले मिलेर गरेको, चुनाव पनि मिलेर गरेको, निर्वाचन गणतन्त्र पनि सबै मिलेर ल्याएको, यो संविधानै हामी सबैले मिलेर बनाएको साझा डकुमेन्ट हो। फेरि मिलेर गरौँ, हाम्रो त सहकार्यको संस्कृति हो नि यहाँनिर नेपालमा त भन्छन् नि उनीहरू। केपी ओलीले त्यही मिलाएर बनाएको संविधान च्यात्ने काम गरे, प्रतिगमन गरे, संसद विघटन गरे, त्यस कारणले उनलाई परास्त गर्नको लागि गठबन्धन गर्नुपर्छ भनेर कहीँ न कहीँ यो तर्क त फेरि उनीहरूले सँगै दिएको छ। अहिलेको चाहिँ केपी ओली भयो, अहिलेको उनीहरूको तारो चाहिँ केपी ओली हो। त्यो त उहाँले स्पष्टै भनिरहनु भएको छ त। ओलीलाई परास्त गर्नका लागि उनीहरू एकजुट हुने, आफू जित्न होइन, आफ्नो ध्येय, आफ्नो लक्ष्य, आफ्नो उद्देश्य अभिपूर्तिका लागि होइन। उद्देश्य अभिपूर्ति के हो भने केपी ओलीलाई परास्त गर्नका लागि। केपी ओली भनेको एउटा विक, एउटा कमजोर, एउटा अत्यन्तै के छ भन्दाखेरि आफ्नै सरकार थाम्न नसक्ने, आफैले पाएको बहुमत थाम्न नसक्ने, आफूलाई दिएको पूर्ण बहुमत, र पूर्ण बहुमत मात्रै होइन झन्डै 2/3 बहुमत, 2/3 बहुमत मात्रै पनि होइन, पूर्णकालिक एउटा चाहिँ समर्थन दिएको, त्यो पनि 6वटा प्रदेशमा सरकार बनाउने क्षमता आर्जन गरेको, केवल केन्द्रमा मात्रै होइन, अधिकांश तपाईँको के छ भने स्थानीय तहमा जसको चाहिँ शासन व्यवस्था थियो त्यो थाम्न नसक्ने केपी ओलीका डरहरूले उनीहरू एक हुन खोज्या। गजब छ। हेर्नुहोस् न रेकर्ड, जसले आफूले पाएको अभिमत सम्हाल्न नसकेर दुईचोटि संविधानमै नभएको प्रतिनिधि सभा विघटन गर्छ अनि त्योसँग डराएर उनीहरू एकजुट हुन खोजेका। गजब छ। त्यही भनिरहेछन् उनीहरूले। त्यही त भनिरहेछ। एमाले गठबन्धन किन एक शब्दमा उनीहरूले भनिरहेछन्, गठबन्धन किन एमाले हराउनु, सिधा कुरा यति मात्र छ उनीहरूको कुरा। यो कस्तो सन्देश जान्छ? मैले भनेको तर्क सुन्नुभयो तपाईँले? कन्भिन्स हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ कन्भिन्स हुनुहुन्छ कि हुनुहुन्न? मैले भने त तर्क, केपी ओली आफ्ना नाममा चुनाव लडेको, 2टा कम्युनिस्ट पार्टी एक ठाउँमा आएको, झन्डै 3टै पार्टी आएको, नयाँ शक्ति पनि आएको थियो झन्डै। त्यो घोषणा गरेका दिन त बाबुराम पनि थिए, अनि बाबुराम पछि छोडेर गए। झन्डै तपाईँको त्यत्रो एउटा जनशक्ति, माओवादी आन्दोलन र यो माले आन्दोलन दुइटै जोडिएको पार्टी बनाएको केपी ओली, त्यसलाई लिड गरेको, आफ्ना नाममा चुनाव जितेको भन्ने केपी ओलीले 2 वर्षपछि हल्लाई गरेर थाम्नु नसकेर आफ्नै राष्ट्रपति भएको कारणले गर्दाखेरि के छ भने दुईचोटि विघटन गर्ने, आफ्नो बहुमत थाम्न नसक्ने, आफूले पाएको बहुमत जोगाउन नसक्ने, देशलाई सुशासन दिन नसक्ने त्यो मान्छेसित डराएर तपाईँ गठजोड गर्ने। अनि त्यो तर्कसँग नेपाली जनता कन्भिन्स हुने गए, मतदाता कन्भिन्स हुने हो कि होइन
सक्दिनँ मैले चलाउन सकिनँ भनेर दुईचोटि प्रतिनिधि सभा विघटन गरेको हो कि होइन? तर नसक्ने मान्छे हो भने सिद्ध गर्न सक्ने। तर आज त्यही केपी ओली फोबिया जस्तो देखिया छ नि अरू पार्टीका मान्छेहरूलाई, त्यो चाहिँ किन भइरहेको? साँच्चीकै केपी ओली बलियो भयो तपाईँले जे दृष्टान्त दिइरहनु भएको छ त्यो हिसाबमा त उनी बलिया होइनन् होइन, तर उनीहरू जस्तो जुन प्यारोमिटरमा डराइरहेछन् नि साइकोलोजिकल्ली केपी ओलीसँग, कि यिनीहरूले त्यसो गर्नाले चाहिँ केपी ओली बलियो भन्दैछन्? मान्छेले तपाईँको एकैछिन केपी ओलीकै कुरा विश्लेषण गरौँ न। जुन मान्छेले माधव नेपाललाई आफूसँग राख्न सकेन, जुन मान्छेले झलनाथ खनाललाई आफूसँग प्रचण्ड छोडिदिनु, जुन मान्छेले आफ्ना वर्षौँदेखिका साथीहरूलाई आफूसँग राख्न सकेन, त्यसले 3 करोड जनतालाई सहमत गराएर कसरी शासन गर्छ? जसले आफ्नो पार्टीलाई एक राख्न सकेन, एक ढिक्का बनाउन सकेन, त्यो मान्छेले यो देशलाई एक ढिक्का कसरी राख्छ? तर उनीले चुनाव जित्छन् भनेर अरू 5 भाइ यति धेरै डराइरहेछन् क्या? जिताउँदैछन्, यिनीहरूले जिताउँदैछन् भने त्यसो भइरहेको छैन। जित्छन् भन्ने डरले वा जेले हो, तर जिताउँदैछन् यिनीहरू। एउटा यस्तो खालको चिज क्रिएट गर्दैछन् कि मन्स्टर हो क्या केपी ओली भनेको। विशाल एउटा चाहिँ महान राक्षस हो, रावण हो भनेको। के हुन्छ भन्दाखेरि रावण त शक्तिको प्रतीक पनि हो नि। भीमकाय छ एकदम केपी ओली भनेको। केपी ओली भनेको परास्त गर्न नसकिने हो, त्यस कारणले गर्दा हामी चाहिँ एकै ठाउँमा आयौँ। यिनीहरूले चाहिँ केपी ओलीको मार्केटिङ गरिरहेछन् अहिले। केपी ओलीको मार्केटिङ केपी ओली उनीहरूले जिताउँदैछ। जित्यो केपी ओलीले भने तपाईँको के छ भने केपी ओलीलाई जिताउने यिनीहरू। किनभने यो खालको एउटा मनोवैज्ञानिक त्रास या फोबिया साँच्चै भएर हो कि या अरू विभिन्न कारणले यो गर्न यिनीहरू अभिशप्त छन् कि आफ्नो ठाउँमा छ? तर यस्तो चाहिँ चिज किन भइरहेछ कि उनीहरू आफै स्वीकारिरहेछन् कि सार्वजनिक स्वीकारोक्ति छ नि। शेरबहादुर देउवाको अभिव्यक्ति तपाईँले हेर्नुभयो, केपीजीको पार्टी कहाँ कमजोर भएको छ, चुनाव देखेर जिताएर देखाउ त भनेर एउटा युद्धमा हिँडिरहेको कमान्डरले सिपाहीलाई साइकोलोजिकल डाउन गराइरहेछ। अरू माधव नेपाल भन्छन् कहाँ 5 जना मिलेर केपी ओलीलाई हराउने हो। फेरि त्यसै भन्छन् प्रचण्ड सूर्य त हाम्रो भइसकेको थियो, षड्यन्त्र गरेर लग्यो, नत्र हामीले जित्थ्यौँ। जो आफू जुन एउटा कमजोर अभिव्यक्ति यिनीहरूले दिइरहेछन्, किन यस्तो भइरहेछ? यो दङ्गलको जस्तो, रेस्लिङको जस्तो क्या त्यस्तो परिदृश्य छ। यहाँ केपी ओली छ, केपी ओली छन्देखि पुरा दङ्गलमा बसेका। अनि के भनिराखेका छन् भने जुन युद्ध गर्न मतलब जो रेस्लिङ गर्न गइरहेछ, कुस्ती खेल्न गइरहेछ, पहिले हारेर गइरहेछ क्या। मैले हार्छु भनेर गइरहेछ, अन्त हारे त। जब मनोबल नै उसको हार्ने छ, जब उसको मनस्थिति नै हार्ने छ, जब उसमा मनोबल नै छैन भनिसकेपछि हार्छ त। त्यो त 1 जना भए पनि हार्छ, 2 जना भए पनि हार्छ, 3 जना भए पनि हार्छ, 5 जना भए पनि हार्छ क्या। किनभने हार्ने मनस्थितिबाट गइसकेपछि हार्छ। उनीहरू मनस्थिति नै हार्ने मनस्थितिमा छन् हैन, हार्न गइरहेका छन्। हार्छौँ भनेर एकजुट भइरहेका छन् उसलाई हराउनका लागि। हार्छौँ भनेर किन एकजुट भइरहेका छन् भन्दा उसलाई हराउनका लागि ऊ साँडे पल्टेर बसिरहेछ। अनि भोट त यिनीहरूले हाल्ने होइन होला, भोट त मतदाताले हाल्ने होला। अनि मतदातामा सन्देश के गइरहेछ? सबैभन्दा बलियो केपी ओली भन्ने सन्देश गएको छ कि छैन? अनि मतदाताले के रोज्ने? जो बलियो छ त्यसैलाई रोज्ने होला। फेरि लजिक त्यो हो कि नि त? मतदाताले भोट कसलाई हाल्ने, बलियालाई हाल्ने कि कमजोरलाई हाल्ने? भोलि यसले डेलिभर गर्छ भन्नेलाई हाल्ने कि डेलिभर गर्दैन भन्नेलाई हाल्ने? भोलि यसले स्थायित्व दिन्छ भन्नेलाई हाल्ने कि? तपाईँ यसो भन्दै हुनुहुन्छ कि यिनीहरूले हराउँछौँ भनेर जिताउँदैछन् त्यसो भए होइन त अल्टिमेटली चाहिँ? यो कस्तो छ भन्दाखेरि ठ्याक्कै तपाईँले यो अब्जर्भ गर्नुभएको छ भनेदेखि, पर्यवेक्षण गर्नुभएको छ राम्ररी भनेदेखि, त्यो मोदीको उम्मेदवारी आइसकेपछि भारतमा सबै पार्टीहरू कतातिर लाग्यो भने हामीले महागठबन्धन गर्नुपर्छ र हराउनुपर्छ। अनि उनीहरूले नै मेसेज के दिँदै गयो भने अत्यन्त शक्तिशाली मान्छे आयो है, त्यसलाई हराउन सकिँदैन नि, त्यस कारणले गर्दाखेरि हामी एकजुट हुनुपर्छ भन्दा मेसेज मान्छेको के गयो भने आयो है बलियो त त्यो रहेछ नि त। यिनीहरू सबैले स्वीकारेको हो। भोट हाल्ने मान्छेले त्यो हिसाब किताब गर्न थाल्यो। कसले हो मेसेज कसले लिने हो त?
कसले जिताउने कसले हराउने? त्यो त मतदाताले हो। हराउने जो मतदाता हो त्यो मतदातामा यो सन्देश गइरहेको छ क्या। यो अहिले गइरहेको सन्देश भनेको हरेक घर घरमा सन्देश के गइरहेको छ भने हामी एक्लै कोही पनि पर्याप्त छैनौँ, केपी ओली अत्यन्त बलियो छ, यसलाई परास्त गर्न सकिँदैन है भन्ने मेसेज गइरहेको। जबकि ऊ होइन त्यस्तो, ऊ होइन त्यस्तो होइन भनेर मैले तपाईँलाई पुष्टि गरिसकेँ। तपाईँले सन्दर्भ सहित भन्नुभयो, उदाहरण सहित भनिसकेँ, ऊ होइन त्यस्तो। तर उनीहरूले बनाइरहेछन् पनि एउटा यस्तो भ्रम, एउटा यस्तो राक्षस, एउटा यस्तो मोन्स्टर, एउटा यस्तो भीमकाय स्वरूप निर्माण गरिँदैछ जुन कुरो केपी ओली होइन, तर केपी ओलीलाई बाई डिफल्ट त्यो प्राप्त भइरहेको छ। केपी ओली अहिले देश दौडामा लगेर एकै दिनमा 4-4वटा कार्यक्रम समेत भ्याएर मेची महाकाली दौड धुप गरेर भाषण गरेर जति प्रभाव पाइरहेछन् त्योभन्दा धेरै चाहिँ हामी यिनीहरूको आफ्नै प्रचारले भइरहेको छ। त्यसको प्रचार चाहिँ अहिले त्यसलाई पुष्टि गरिरहेको छ। उसलाई फेरि अझ बलियो भइरहेको छ क्या। उसको जुन दौडा छ नि त्यो दौडालाई अझ बलियो बनाइरहेको छ। यसले अझ बलियो हुँदैछ क्या। केपी ओली चाहिँ यिनीहरूको यो तरिकाले गर्दाखेरि अझ बलियो हुँदैछ। मैले देखिरहेको छु, हामी देखेर त्यो चितवनमा झगडा छ, हरेक वडामा झगडा छ अहिले गठबन्धनका नाममा। किनभने सबै प्रत्याशी छन्। हिजो अस्ति भर्खरै तपाईँको के छ भने नेपाली काङ्ग्रेसको महाधिवेशन भएको, महाधिवेशनमा जति पनि वडा सभापति भएका छन्, वडाध्यक्ष मतलब वडा सभापति भएका छन्, ती किन वडा सभापति भएको थिए? वडाध्यक्ष बन्नलाई भएको थियो है। ती वडाध्यक्षले टिकट पाउँदै छैनन् धेरैले। तिनीहरूले के गर्छन्? तिनीहरूले सहयोग त गर्दैन त गठबन्धनलाई। बोल्नु त्यहाँ हराउन लाग्छ। अब माओवादीको वडाध्यक्षको उम्मेदवार छ भने उसलाई ऊ हराउन लाग्छ। यतातिर वडा सदस्यहरू छन्, उनीहरू पनि सदस्य हुनका लागि गरेका छ नि। अब भर्खर ताजा महाधिवेशन गरेको नेपाली काङ्ग्रेस यत्रा प्रत्याशीहरू छन्, नेपाली काङ्ग्रेसभित्रै यति प्रत्याशी छन्, किनभने यो राष्ट्रिय संरचनासँग काङ्ग्रेसको संरचना मिल्छ र हरेक ठाउँमा यी प्रत्याशीहरू हुन् क्या। यो मान्नुहुन्छ नि तपाईँ? प्रदेश प्रमुख किन बनिएको छ भन्दा भोलि प्रदेशको मुख्यमन्त्री बन्नको लागि उसले आकाङ्क्षा राख्या होला अथवा मन्त्री बन्न राख्या होला। त्यो पाएन भने के गर्छ? उसले पाउने निश्चितता भएन उसलाई भने, ग्यारेन्टी भएन भने, त्यस्तो प्रत्याभूति भएन भने के गर्छ दोस्रो भने? असहयोग गर्छ। असहयोगले के गर्छ? यिनीहरूले अन्तर्घात भन्छन् यो भाषालाई। अनि उसले के गर्छ? असहयोगले हराउँछ। अल्टिमेटली त्यसले फेरि जसलाई हराउनु भनेर खोजेका छन् उसैले जित्ने सम्भावना बढी हुन सक्छ हैन? किनभने ऊ त अर्कालाई मलाई लाग्छ कतिजना मान्छेहरूले घोषित रूपमै भन्छन् भोलि कि हँसिया हथौडामा हाल्नुभन्दा त सूर्यमा हाल्नु राम्रो। भन्दिन बेर छैन। रुख छैन चुनाव चिन्ह त्यहाँ भनेदेखि, रुखमा हाल्ने ठाउँ छैन भने हँसिया हथौडालाई हाल्नुभन्दा त हँसिया हथौडामा काङ्ग्रेसले कसरी चुनाव हाल्नु भनेर सूर्यलाई हाल भन्नु बेर छैन। तल्लो त्यो मतदाता तहमा चुनाव चिन्हप्रतिको एउटा आकर्षण विकर्षण जेसुकै भनौँ, आफ्नो पार्टीप्रतिको आकर्षण होला, अर्कोप्रतिको विकर्षण होला, त्यो गहिरोसँगै प्रभाव पर्दो रहेछ नि। ओहो रुखमा भोट हाल्दा मान्छेले कसरी हँसिया हथौडामा हाल्ने, हँसिया हथौडाको लागि रुखमा पनि त्यस्तै गरी होला। त्यसमा फेरि हिजोका धेरै सन्दर्भहरू त्यहाँ पारिवारिक परिवारको रूपमा भएका झगडादेखि सबै कुराहरू त्यहाँ जोडेर आउँछ। त्यसले त्यो चाहिँ निर्वाचनमा रिफ्लेक्सन हुन्छ होइन? त्यो ठ्याक्कै आदेश दियो ल शेरबहादुर देउवाले भनेपछि सबै रुखले गएर हँसिया हथौडामा भोट हाल्ने आरो त्यस्तो हुँदैन। उहाँको आदेशले हुँदैन। त्यो विशेष गरेर झन् स्थानीय निर्वाचनमा त के हुन्छ भने एकदमै घर झगडा पनि प्रभावी हुन्छ। अरू त छोड्नुहोस् न, घर झगडा पनि प्रभावी हुन्छ। त्यहाँ चुनाव चिन्ह त हुन्छ, घर झगडा पनि प्रभावी हुन्छ। उहाँको आदेशलाई त्यो ढङ्गले तामेली गरिँदैन। जस्तो आम रूपमा हेर्दाखेरि जस्तो द्वन्द्वकालकै कतिपय घटनाहरू छ र अझ त्यसमा पनि बढी प्रायः जस्तो चाहिँ काङ्ग्रेस माओवादीको बिचमा जुन खालको कटुता त्यो द्वन्द्वकालीन घटनाहरूमा भयो, यसले पनि तल त्यति सहज रूपमा स्वीकारोक्ति हुन्छ भन्ने त देखिँदैन होइन? कसले कसलाई मारेको काटेको फलानु परदेखिका सबै सन्दर्भहरू आउला नि। हिजै अब शेरबहादुर देउवाले नै टाउको काटेर ल्याउनु भनेका प्रचण्डदेखिका कुराहरू आउँछन् नि। ती कुराहरू पनि अहिले हिसाब किताब हुन्छ निर्वाचनमा? सबै हिसाब किताब हुने जनताले गर्ने भनेको त, मतदाताले गर्ने भनेको त निर्वाचनमै हो। मतदातासँग अरू त कुनै विकल्प हुँदैन। देखलास, हेर्लास,
खालास भन्ने जति हुन्छन् त्यो सबै त्यो निर्वाचनमै हुने हो। त्यो देखाउने उसले भनेको आफ्नो रिस, आक्रोश, कुण्ठा, समर्थन, असमर्थन, प्रेम, मोह सबै देखाउने भनेको त भोलि निर्वाचनमै हो। हजुरले नेपाली काङ्ग्रेसको राजनीतिलाई पनि नजिकबाट हेरिरहनु भएको छ लामो समयदेखि। काङ्ग्रेस किन यति धेरै कन्फिडेन्ट लुज भएको अवस्थामा अहिले छ, जबकि त्यहाँभित्र पनि फरक मत त छ, गठबन्धन गरेर जानु हुँदैन भन्ने बलियै मत छ। त्यो अलिकति गौड जस्तो भूमिकामा पनि अहिले छ कि, या त्यसले निर्णायक अर्थ भोलि राख्न सक्छ कि सक्दैन, या के हुनसक्छ? त्यहाँभित्रको जोड घटाउ चाहिँ के हो नेपाली काङ्ग्रेस? यसो छ, काङ्ग्रेस के हो भन्ने कुरा जब बिर्सिन्छ नि, काङ्ग्रेसको नेतृत्वले जब काङ्ग्रेस के हो भन्ने बिर्सिन्छ र केवल सत्ताको जोड घटाउमै सबै कुरा हेर्छ। आज जुन सत्ता प्राप्त भएको छ यो सत्ता नै निरन्तर हो भन्ने एङ्गलबाट, भन्ने कोणबाट जब नेतृत्वले विश्लेषण गर्न थाल्छ त्यतिखेर यस्तो हुन्छ। काङ्ग्रेस के हो भन्ने काङ्ग्रेसकै नेताले बुझेनन् त्यसो भए? अनि काङ्ग्रेस के हो भन्ने कुरा बुझेको भए यस्तो हुन्थ्यो त? बुझे कि बुझेनन् कि बुझ पचाए? दुईवटा कुरा होला नि। दुईवटा कुरालाई उनीहरूले के कुरालाई प्राथमिकतामा राखे भने यो सत्ता जुन अहिले प्राप्त भएको छ यो सत्ता भनेको सार्वकालिक हो। सार्वकालिक हुनुपर्छ। सार्वकालिक हुनको लागि के गर्नुपर्छ त भन्दाखेरि आज जुन गठबन्धनले सरकारमा पुर्याएको छ यसलाई कायम राख्नुपर्छ। तपाईँलाई म अर्को एउटा उदाहरण दिन्छु। ठिक छ, उहाँहरूले भन्नुभएको तर्क आफ्नो ठाउँमा, ल यो गठबन्धनबाट आएछ अरे, जितेछन् अरे, सबै कुरो भएछ। अहिलेको भनेको त स्थानीय हो। यसले के गर्छ? नेपाली काङ्ग्रेसको सङ्गठनलाई, माओवादीको सङ्गठनलाई, नेकपा यसको सङ्गठनलाई के असर गर्छ? के यो सङ्गठन इन्ट्याक्ट रहन्छ? आज तपाईँले कसैलाई भन्नुभएको छ काङ्ग्रेसलाई हँसिया हतौडामा भोट हाल भनेर, भोलि संसदीय निर्वाचनमा फेरि रुखमै फर्केर भोट हाल भन्यो भने उसले मान्छ कि मान्दैन? कतै उसले हँसिया हथौडामा भोट हालिसकेपछि ऊ हँसिया हथौडाका त हुँदैन, कतै उसले कलमलाई भोट हालिसकेपछि फेरि भोलि कलमकै त हुँदैन। के काङ्ग्रेसको त्यो सङ्गठन त्यसरी इन्ट्याक्ट रहन्छ? सङ्गठन भनेको त भावनासँग पनि जोडिएको हुन्छ। चिन्ह भनेको भावना हो। झन्डा भनेको के हो? भावना त हो नि। देशको झन्डा भनेको भावना त हो। अहिले रुखमा भोट हाल्न पाउनु पर्यो भनेर धर्ना बस्नुपर्ने अवस्था काङ्ग्रेसको आएन र? अहिले चितवनका काङ्ग्रेसहरू त काठमाडौँमा छन्। अहिले ठुलो माग के छ भने हामीलाई रुख चिन्हमा मतदान गर्ने अधिकार दियो। जिन्दगी अहिपछि काङ्ग्रेस हुनुपर्ने, भोट हाल्ने दिन हँसिया हतौडामा हाल्नुपर्ने। यो त एउटा साह्रै भावनासँग जोडिएको विषय, विडम्बना हो, भावनासँग जोडिएको कुरा हो। अनि भावना नै त हो यो सब चिन्ह भनेको। त्यो त्यसको लागि मान्छेले मेडिटेसन गरेको छ, ध्यान गरेको छ, सोचेको छ, रुख भनेर सुतेको छ, रुख भनेर बिउजेको छ, रुखको लागि गरेको छ, तार तारेर रुख भनेर हिँडेको छ, जिन्दगी त्यहाँ लगाएको, त्योसँग आबद्ध भएको मान्छे छ। अचानक भोट हाल्ने बेलामा के भन्छ भने हँसिया हथौडामा गएर चुनाव चिन्हमा हाल, झन्डा पनि त्यही लिएर हिँड भन्छ। हिजो मान्छेका टाउका छिनाएको छ, काटेको छ, मारेको छ, गोली ठोकेको छ, होइन? त्यो परिवारमा होला, ती सम्झनाहरू होलान् मान्छेका। अब त्यो कसरी सक्छ? मुक्तिनाथ अधिकारी होइन, मुक्तिनाथ अधिकारीका छोराले, एकैछिन मानिलिनु, मुक्तिनाथ अधिकारीका छोराले माओवादीलाई भोट हाल्न सक्छ? हाल्न सक्छ र? तर देवबाजी सजिलै भनिदिनुहुन्छ, गोली त मलाई पनि हाने हो माओवादीले। ती सबै कुराहरू बिर्सिनुपर्छ। विकल्पै छैन, नमिले चुनाव हार्छौँ, होइन? उहाँ सुरक्षा घोडा, उहाँको कुरा र अरूको कुरा त मिल्दैन नि। उहाँ भनेको सुरक्षा घेराभित्र बसेको मान्छे, उहाँ अर्कै चिज हो। कुनै पनि पदीय दायित्वमा बसेको मान्छेलाई युद्धकालमा परेको प्रहारलाई अर्कै कुरा मानिन्छ। तर त्यो सर्वसाधारण जो मान्छे कार्यकर्ता छ, जसको कुनै दोष छैन, जो गाउँमा चाहिँ दुखीदिलो गरेर बसेको छ, त्यो मान्छे मारिएको छ। पार्टी त के शेरबहादुर देउवा अथवा शेखर कोइराला अथवा यी पार्टीका नेताहरूले जोगाएको हुँदैन नि। पार्टी त ग्रासरुटले जोगाएको हुन्छ नि त, ग्रासरुटले भोगेको हुन्छ क्या। जस्तो
काङ्ग्रेसभित्रको अहिले विशेष गरी शेखर कोइराला पक्षले जे आवाज लिइरहेछन् यसमा यिनीहरू अडिन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? म त्यस्तो कुनै पनि कुराको अनुमान र पूर्वानुमान त म गर्दिनँ। तर एउटा विश्लेषण होइन, म के छ भने मलाई के लाग्छ, यो जुन उनीहरूको तर्क जुन छ, यो जुन नेरेटिभ जुन छ, यो चाहिँ नेपाली काङ्ग्रेसको गभर्निङ नेरेटिभ हुनु पर्थ्यो। शेखर कोइराला पक्ष भनौँ न, एउटा त्यो विचार समूहले जुन आवाज उठाइरहेछ यसमा कायम रहन्छ भन्ने कुरामा शङ्कै हो र तपाईँलाई? कायम रहन्छ भन्दा पनि मलाई चाहिँ लागेको हरेक पार्टीमा काङ्ग्रेस पार्टीमा शेखर कोइरालाको अथवा माओवादीमा त्यसको पनि एउटा संस्थापन, वैचारिक संस्थापन भन्नुहोस्, शेखर कोइरालाले आज नेपाली काङ्ग्रेसको वैचारिक संस्थापनलाई प्रतिनिधित्व गर्दैछ। म शेखर कोइरालासित मोह माया इत्यादि केही पनि होइन। जुन कुरा शेखर कोइराला भनिरहेका छन् त्यो शेखर कोइराला के भनिरहेका छन् भनेदेखि के भनिरहनु भएको छ उहाँले भने, तिमी भन्यो बोल्दाखेरि, लेख्दाखेरि त तिमी नै लेखिन्छ। उहाँले काङ्ग्रेसको वैचारिक संस्थापनलाई प्रतिनिधित्व गरेर, प्राविधिक संस्थापनलाई शेरबहादुर देउवाले प्रतिनिधित्व गरेर, उहाँसँग मेजोरिटी छ, उहाँसँग सङ्गठन छ, तर त्यो सङ्गठन विचारबाट भिन्न छ, विचारबाट डिभोर्स भएको छ, विचारबाट सम्बन्ध विच्छेद भएको छ। गठबन्धनको कुरा गरिरहेको छ, यो गठबन्धन भनेको विचारबाट सम्बन्ध विच्छेद, सङ्ख्याको मात्रै नेतृत्व शेरबहादुर देउवाले गरेको छ, मेजोरिटी त्यो हुन सक्छ तर काङ्ग्रेस त्यो होइन। काङ्ग्रेसले गठबन्धन माओवादीसित गर्नु अथवा नेकपा यससित गर्नु भनेको के हो भन्दाखेरि विचारसँग सम्बन्ध विच्छेद भएको हो क्या, विचारबाट सम्बन्ध विच्छेद भएको र विचारसँग सम्बन्ध भएको शेखर कोइराला, जसले विमलेन्द्रले जसले गरिरहेको छ कि गठबन्धन चाहिँ हाम्रो संस्कृतिभित्र पर्दैन, नेपाली काङ्ग्रेसले कम्युनिस्टसँग गठबन्धन गरेर चुनाव लड्नु हुँदैन, कम्युनिस्टसँग गठबन्धन गरेर सरकार बनाउनु एउटा कुरा हो, त्यो आपद धर्म अन्तर्गत पर्छ। कहिलेकाहीँ अपोजिट विचारहरू पनि मिलेर एउटा समयावधिका लागि स्थायित्व दिनुपर्छ चुनावसम्मका लागि, कुनै प्रयोजन तात्कालिक प्रयोजनको लागि को अर्थ यो होइन कि यो जीवन धर्म नै यो त होइन नि। तात्कालिक प्रयोजनको लागि एउटा चाहिँ कहिल्यै पनि मासु नखाने मान्छेले त्यस्तै किसिमको एउटा चाहिँ ट्याब्लेट लिनु पर्यो अरे जीवनको रक्षाको लागि। मान्छेको अर्काको रगत पनि त लिनुपर्छ नि त। मासु कहिले नखाने प्रणामी छ, तर बिरामी पर्यो रगत लिनु पर्यो त अर्काको, किडनी बोक्नु पर्यो अर्काको, होइन? अर्काको शरीर नै लिएको नभयो, तपाईँले मुखबाट नखाएर यताबाट लिएको जस्तो रगत त लिएकै हो नि, मनुष्यकै रगत त लिएको, मनुष्य त खाँदै खाँदैन तर पनि मनुष्यको रगत लिएको छ नि त मान्छे हो। त्यस्तो आपद धर्म को अर्थ के भने सधैँ रगतै लिइरहनु, त्यो रगतले मलाई बचाएको थियो भनेर अनि ले मान्छेको रगत म फेरि लाउँछु भन्नु, अहिले त त्यस्तै कुरा हो। गुण तिर्नुपर्छ अरे अहिले, अब गुण तिर्नका लागि गठबन्धन गुण अर्को हिसाबले तिर्नुपर्छ। गुण त्यसरी तिर्ने होइन, आफूलाई नै आफ्नो सत्व नै गुमाएर, आफ्नो निजत्व नै गुमाएर, आफ्नो विचार नै पूर्णत आत्मा समर्पित गरेर त्यसरी होइन, आफूलाई बचाएर हो क्या। अलिकति अब यो पाटोमा अलिकति माओवादी र सो पार्टीका अध्यक्षको बारेमा थोरै कुराकानी गरौँ। उहाँले त थर्काइ खाइरहनु भएको छ अहिले पनि, नभए म एमालेसँग मिलिदिन्छु है, केपी ओलीसँग मिलिदिन्छु, धेरै लखटो काङ्ग्रेसले अपमान हामी सहँदैनौँ, फेरि अपमान सहन नसक्ने खालको प्रवृत्ति पनि उहाँहरूमा छ। अहिले त अस्ति गएर भनिदिनु भयो, म त आजभोलि प्रचण्ड नामले चिनिनु छोड्ने, रेणुका वाह भनेर मलाई चिन्न थालेसम्म उहाँले भन्नुभयो। चितवनका काङ्ग्रेसलाई भन्नुभयो, यहाँका काङ्ग्रेस भनेर केही हुँदैन, मेरो कुरा सिधै देउवासँग हुन्छ, उहाँसँग कुरा मिल्छ, आइन्छ, चुनाव जितिन्छ। यसरी खाइरहेछन् त प्रचण्डले। त्यो ठाउँ चाहिँ फेरि काङ्ग्रेसले दिएको हो त्यसो गर्नलाई। यस्तो छ, त्यो त अब काङ्ग्रेसले त के गर्न सक्नु पर्थ्यो भने तपाईँ जानुहोस् भन्नु सक्नु पर्थ्यो, तपाईँलाई जहाँ सुविधा हुन्छ त्यहाँ जानुहोस्,
तपाईँलाई यहाँ असुविधा भयो नबस्नुहोस्। एमालेसँग मिल्ला माओवादी गएर भन्ने चिन्ताका कारणले गठबन्धन गर्नुपर्छ भन्ने कुरा त स्वयं आज बिपी कोइरालाका छोराले पनि भने नि शशाङ्क कोइरालाले आजै पनि भने त्यो कुरा त बिपी कोइराला होइन नि त, बिपी कोइरालाको छोरा हो। बिपी कोइरालाका छोराले नि यो कुरा भने त्यो भएर बिपी नै मान्नु भएन नि उहाँलाई। उहाँ त बिपी कोइरालाको छोरा चाहिँ हो, बिपी कोइराला त होइन नि त। माओवादीलाई छोड्ने हो भने छोडेर जा भन्न सक्नु पर्थ्यो काङ्ग्रेसले। जो छोडेर जान्छ भने छोडेर जा भन्न सक्नुपर्छ। ओहो प्रचण्डलाई धेरै नबिच्क्यौँ, फेरि जालन है जालन जान सक्छन् पो भन्दैछ चुनावपछि गयो भने नि त, चुनावपछि गयो भने नि त। अहिले त स्थानीय निर्वाचन मात्रै हो। स्थानीय निर्वाचनमा आफ्ना आफ्ना आउटपोस्टहरू कब्जा गर्ने, आफ्ना आफ्ना आउटपोस्टहरूमा आफ्नो मान्छेहरू स्थापित गर्ने, अनि भोलि गएर फेरि एमालेसँगै मिल्यो भने नि त। पहिला भएको होइन त 74 सालभन्दा अगाडि फेरि गएर एमालेसित मिल्यो होइन। यता शेरबहादुरसँग सरकार हुँदाहुँदै मिलेको होइन कि होइन? बिर्स्यो काङ्ग्रेसले त्यो सबै। तपाईँ जान सक्नुहुन्छ भन्न नसक्ने, त्यसो भन्न किन सक्दैन? चुनाव हारिन्छ भन्ने छ, चुनाव जित्नु पर्यो भन्ने भन्दा कुरामा त माथि त हुन सकेन काङ्ग्रेस। यो एकदम केपी ओली एकदम शक्तिशाली, केपी ओली भीमकाय, केपी ओली महापुरुष। केपी ओलीको सामर्थ्य उहाँले यो देशमा 3 वर्ष शासन गर्दा देखिसकेका छ। उहाँले आफ्ना मान्छे आफूसँग राख्न सक्नु भएन, आफ्नो प्रतिनिधि सभा पूर्णकाल चलाउन सक्नु भएन, जसले 2/3 नजिकको बहुमत प्राप्त गरेका थियो। त्यो 2/3 नजिकको बहुमतलाई चण्ड विचुण्ड पारेर टुक्रा टुक्रा बनाएर 3 टुक्रा बनाऊ। केपी ओलीसँग डराएर उहाँहरूले गठबन्धन गर्नुपर्ने। जस्तो अब अन्तिममा चाहिँ यसले क्षणिक रूपमा लाभ हानि जे होला, चुनाव जित्ला हार्ला आफ्नो ठाउँमा छ, तर यसले दीर्घकालीन रूपमा यस्तो यो जुन प्रविधि छ जसले जोसँग पनि खालि सत्ताका लागि मात्रै गठबन्धन गर्ने, भोटे अर्को चिन्हमा हल्ला लगाउने खालको जुन कल्चर निर्माण गर्न खोजिँदैछ, यसले दीर्घकालीन रूपमा तिनै पार्टीहरूलाई असर गर्छ कि भोलि के हुन्छ भन्दाखेरि पार्टीहरू पनि एउटा निश्चित आयु अन्तर्गत नै आएका हुन्छन्, जसले कुनै पनि पार्टी अथवा कुनै पनि मान्छे, कुनै पनि शरीरलाई तपाईँले लामो समयसँग राख्नु छ भने, स्वस्थ राख्नु छ भने, तपाईँले तपाईँको शरीरलाई स्वस्थ राख्नु छ भने त तपाईँको हातमा करिबन 80% हुन्छ। यो बडो राम्रो उदाहरण छ। तपाईँ बिहान उठ्नुहुन्छ, बिहान उठेर तपाईँले योग ध्यान गर्नुहुन्छ भने तपाईँ निरोगी बन्नुहुन्छ। योग गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, शारीरिक व्यायाम पनि गर्नुहुन्छ, यो शरीरलाई स्वस्थ राख्ने क्रियाकलापमा तपाईँ लाग्नुहुन्छ भने तपाईँको शरीर स्वस्थ पनि हुन्छ, तपाईँको विचार पनि शुद्ध हुन्छ, र सँगसँगै दिन पनि तपाईँको शुद्धतापूर्वक बित्छ, राम्ररी बित्छ, सजिलै बित्छ, निद्रा पनि तपाईँलाई राम्ररी लाग्छ, अनि सँगसँगै तपाईँले डेलिभर पनि गर्न सक्नुहुन्छ। र शरीर स्वस्थ भइसकेपछि तपाईँ के छ भने डेलिभर पनि गर्न सक्नुहुन्छ, कार्य प्रदर्शन गर्न सक्नुहुन्छ। गर्नु भएन भने के हुन्छ, तपाईँले यो शरीरलाई हेलचेक्राइ गर्दै गर्दै त्यो सम्झौता गर्दै जानुभयो, हुँदै जान्छ नि, फैल्दै जान्छ। यो शरीर भनेको एउटा विचार हो क्या, जहाँ मनोविज्ञान बस्छ, जहाँ आत्मा बस्छ। यो म आत्मा पनि मान्दिनँ, मनोविज्ञान पनि मान्दिनँ, केही पनि मान्दिनँ, पेल्छु, जाँड खान्छु, रक्सी खान्छु, यसो गर्छु त्यसो गर्छु, जे पाए त्यही गर्छु, जे मन लाग्छ त्यही गर्छु भन्दा यो शरीरले त थाम्दैन बढी। आखिर त्यो शरीरको आयु छुट्टिन्छ, रोगी हुन्छ, बिस्तारामा पल्टिन्छ। लम्ब्याउनु छ भनेदेखि, स्वस्थ जीवन राख्नु छ भनेदेखि के गर्नुपर्छ भने यसका नियमहरू पालन गर्नुपर्छ। विचार भनेको पनि त्यस्तो हो। अब नेपाली काङ्ग्रेसको आयु सकिँदैछ भने नेकपा माओवादी केन्द्र कतिचोटि चाहिँ तपाईँको नाम बदलिसक्यो, यसले के नाम राखेकै छ होइन। त्यो एकपटक असान्दर्भिक हुन्छ, फेरि अर्को नाम राख्छ, असान्दर्भिक फेरि अर्को नाम राख्छ। त्यहाँ एउटै मान्छे घुमिरहेको छ, त्यो प्रचण्ड भन्ने। अब
अब प्रचण्डपछि के हुन्छ भन्दाखेरि पार्टी हुन्छ कि हुँदैन थाहा छैन। कमसेकम बिपी पछि पनि नेपाली काङ्ग्रेस त रहिरह इन्स्टिट्युसन थियो। अब माओवादी त इन्स्टिट्युसन होइन भन्ने देखाइसक्यो त, संस्था होइन भन्ने कुरा देखाइसक्यो। अरू संस्थाको पनि आयो हुन्छ। जस्तो अब अन्तिम प्रश्न चाहिँ एउटा तर्क के छ भने यसरी कुनै जात विचार केही नमिल्नेहरूको बिचमा गठबन्धन गरेर निर्वाचन लड्नुभन्दा किन फरक फरक पार्टीको नाम राखेर झुक्क्याउँछौ र एउटै पार्टी बनाएर निर्वाचनमा जाऊ न बरु थुप्रो गजब हुन्छ त भन्ने खालका तर्क पनि छिटफुट कसैले गर्छन्। अनि मैले त भनिदिएको छु त्यो ठिकै हो कुरा। त्यस्तै छ भने ठिकै छ नि त। नेपाल गठबन्धन पार्टी भन्ने नाम राख, एउटै चुनाव चिन्हमा चुनाव लड। नेपाल गठबन्धन पार्टी नामै नेपाल गठबन्धन पार्टी भन्ने नाम राख, अनि त्यहाँबाट त्यहाँ एउटै चुनाव चिन्हमा चुनाव लड। त्यसमा प्रचण्ड पनि, शेरबहादुर पनि, माधव नेपाल पनि, उपेन्द्र पनि, बाबुराम पनि, अनि त्यो जनमोर्चाको के चित्रबहादुर पनि, यो सबै। उहाँलाई फेरि कति गाह्रो, अस्ति बाहिरिनु भएको थियो गठबन्धनबाट, भित्रिसक्नु भएको छ। अब के छ भन्दाखेरि त्यसो गरे पनि त हुन्छ नि त। त्यसो गर्छ भने ठिक छ, गठबन्धन पार्टीमा यति 5वटा पार्टी छन्, यिनीहरूलाई त्यो पार्टीको चुनाव चिन्हमा हुन्छ। अब तपाईँले एउटा टेक्निकल कुरा सोध्नु भएन कि, गर्दा गर्दै एउटा टेक्निकल कुरा सोध्नुपर्छ। प्राविधिक कुरा पनि, प्राविधिक हिसाबले पनि गाह्रो छ गठबन्धनलाई। किन गाह्रो छ भन्नुहुन्छ भने एउटा मतदातालाई तपाईँले 5वटा चुनाव चिन्ह दिनु पर्यो। एउटा त रुखमा हाल भोट हालिरहेको मान्छे छ, मेयरमा रुखमा हाल, उपमेयरमा हँसिया हथौडामा हाल, वडाध्यक्षमा कलममा हाल, सदस्यमा गिलासमा हाल, केमा हाल होइन भनेर जुन 4-5वटा चुनाव चिन्ह दिन्छ, त्यो 4-5वटा चुनाव चिन्हमा कहाँ भोट हाल्दै हिँड्ने मान्छे, कति सम्झिने? त्यसको सट्टा सिङ्गै सूर्य सम्झेर हालिदेला भन्ने अर्को हो होइन? त्यसको सट्टा सिङ्गै सूर्य सम्झेर हालिदेला, उसलाई सजिलो। फेरि जस्तै कमल थापा नै आइरहेछन् भनेर पनि कमल थापा सूर्य चुनाव चिन्हमा चुनाव लडे अरे भनिसक्यो त। सूर्यमा अरूसँग गठबन्धन गरे पनि एमाले चाहिँ सूर्य लिएर गर भन्ने अरूले चाहिँ त्यहाँ पनि ऊ बलियो देखियो क्या, त्यहाँ पनि उसले त्यसो भने रुख चुनाव चिन्ह लिएर लड न त भनेर काङ्ग्रेसले भन्नु नि त। रुख चुनाव चिन्ह लिएर सबै चुनाव लड न त भन्यो भने टेक्निकल्ली यो सैद्धान्तिक हिसाबमा कम्प्रोमाइज गरेकै हुन्छ, तर के छ भने टेक्निकल्ली कमसेकम प्राविधिक हिसाबले त सही हुन्छ। त्यति पनि गर्न नसक्छ। पार्टी फरक चाहिने, चिन्ह पनि फरक चाहिने, अनि भोट चाहिँ रुखको मान्छेले गरेर हँसियामा हालिदिनु पर्ने, फेरि गएर फाइदा कसलाई हुने भयो त? एउटा सामान्य मान्छे छ, सक्यो होइन चलिरहेछ। एउटा सामान्य मान्छे छ, एउटा सामान्य मान्छेलाई तपाईँले 2जना मान्छेलाई भन्नुभयो, उहाँलाई भन्नुभयो 5वटा चुनाव चिन्ह, तपाईँलाई भन्नु एउटा चुनाव चिन्ह, सूर्यमा भोट हाल्नु है, सबै मेयरदेखि लिएर सदस्यसम्म सूर्यमा हाल्नु। कुन पार्टीका हुन् छोडिदेऊ। हाम्रो पार्टीको चुनाव चिन्ह लिएका छन् अथवा उसको पार्टीको चुनाव चिन्ह लिएको छु, उसले भन्छ सूर्यमा हाल्नु है। उहाँलाई 5वटा मतपत्र दिन्छ र अनि त्यहाँबाट के छ भने वडाध्यक्षमा यहाँ हाल्नु, फलानु ठाउँमा यहाँ हाल्नु, फलानु ठाउँमा यहाँ हाल्नु, त्यसै अलमल्यो केमा हाल्ने के भयो। अनि एउटा सम्झिने भयो, यो टेक्निकल्ली पनि यो चिज व्यवहारिक नहुने विषय भयो। सैद्धान्तिक त कुरै नगरौँ, हामीले यत्रो विवेचना गरिसक्यौँ, टेक्निकल्ली पनि यो सम्भव छैन भनेको। अल्टिमेटली जे केपी ओली होइन, उनीहरूले त्यही बनाएर फेरि पनि केपी ओलीकोमा सत्ता पुर्याउने नै भयो। पार्टी सबैभन्दा बढी स्थानीय निकाय केपी ओलीलाई बुझाउने हिसाबले उहाँहरू लागिराख्नु भएको छ। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद।